एकाएक भर्खरै संसद भवन भित्रै पर्यो नेताहरू बीच ठुलो झडप। कुर्सी नेतामाथि प्रहार, तीनजना नेता घाइते, को को हुन् त यसबारे सब जानकारी। साबुन किन्ने बहाना बनाएर मध्य रातमा दम्पतिको हत्या, पुरै गाउँले शोकमा डुब्यो। फेरि भर्खरै बलात्कार गरेको आरोपमा एकजना युवक पक्राउ। पुराना राजनीतिक दलको घेराबन्दीका कारण नयाँ शक्तिले काम गर्न सकेन नेसपा। रुखबाट लडेर घाइते भएकी महिलाको मृत्यु। रघुजी पन्तको प्रश्न, सरकारले नुन खाएर विदेशी नागरिकता र पिआर लिने को हुन्, यसबारे सब जानकारी। एकाएक गृहमन्त्री रवि लामिछानेको मुद्दाबारे भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। महोत्तरीमा बोक्सी भन्दै महिलामाथि कुटपिट। नेपाल र श्रीलङ्का बीचको खेलको टिकट काटेका दर्शकले रकम फिर्ता पाउने। पहिरोमा पुरिएर एकको मृत्यु, दुईजना घाइते। अन्तत युवराज सफल नराम्रोसँग फसे। भर्खरै गृहमन्त्री रवि लामिछानेले दिए यस्तो निर्देशन। नवराजपुर गाउँपालिकाका तत्कालीन अध्यक्ष सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। फेरि भर्खरै दाङबाट काठमाडौँ आउँदै गरेको बस रूपन्देहीमा दुर्घटना, के कति क्षति भयो त यसबारे सब जानकारी। सिडिओलाई दिनुपर्ने भन्दै मिटर ब्याज पीडितसँग पैसा उठाउने एकजना प्रहरीको नियन्त्रणमा। श्रीलङ्का र नेपाल बीचको खेल रद्द भएपछि दक्षिण अफ्रिकालाई फाइदा बन्यो सुपर 8 हुने पुग्ने पहिलो टिम। एकाएक भर्खरै गृहमन्त्री रवि लामिछानेको मुद्दाबारे अदालतले गर्यो यस्तो फैसला। गृहमन्त्री पद के होला त यसबारे सब जानकारी। एमाले काठमाडौँको अध्यक्षमा दीपक निरौला निर्वाचित। तत्कालीन सेन्चुरी ब्याङ्कका अध्यक्ष श्रेष्ठसहित 8 दुई दिन हिरासतमा रहने। सहरी विकासको धेरै बजेट झापा, रोल्पा डोल्पा र गोर्खामा। मुहान सुकेपछि बर्दीवासमा पानीको हाहाकार। प्रधानमन्त्री बन्छु कि बन्दिन भनेर 24 सोचेर बस्दिन माधव कुमार नेपाल। र कतारमा राष्ट्रपति पौडेललाई स्वागत। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, काभ्रेमा भएको दम्पति हत्यामा संलग्न आरोपलाई प्रहरीले सार्वजनिक गरेको छ। गत जेठ 8 महाभारत गाउँपालिका वडा नम्बर 4-3 खुट्टेमा 61 मानबहादुर बल र उनकी 61 श्रीमती ककैया माया तामाङको शव फेला परेको थियो। उनीहरूको हत्या आरोपीलाई प्रहरीले बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 1 घर भई बलेफी गाउँपालिका 1 बस्ने 38 एकेन्द्र सार्कीलाई प्रहरीले सार्वजनिक गरेको हो। 21 अघि दम्पतिको फरक फरक ठाउँमा शव फेला परेको थियो। मानबहादुर किराना पसल र ककैया माया अर्कै कोठामा मृतक भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। ककैया मायालाई घनले हिर्काएको देखिन्छ। मानबहादुर माथि फलामको रहरले प्रहार गरी हत्या गरेको पाइएको उनले बताएका छन्। दुईजनाको विभत्स हत्या भएको घटनामा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी समेतले अनुसन्धान थालेको थियो। सिआइबी र जिल्ला प्रहरी कार्यालय काभ्रेले यस घटनालाई अपरेसन महाभारत नाम दिएर
संयुक्त रूपमा अनुसन्धान अघि बढाएको थियो। दम्पति हत्या चोरी गर्ने मनसायले भएको प्रहरीको निष्कर्ष रहेको छ। डिएसपी श्रेष्ठका अनुसार अनुसन्धानका लागि तालिम प्राप्त कुकुर समेत झिकाइएको थियो। विशेषज्ञ चिकित्सकहरूको सहयोग, स्थानीय बासिन्दाहरूसँग सोधपुछ, सूचना सङ्कलन, कारागारबाट छुटेका व्यक्तिको विवरण सङ्कलन, खराब आचरण भएका व्यक्तिहरूको विवरण सङ्कलन लगायतको काम गरेको थियो। सडक तथा पुननिर्माण काममा कार्यरत कामदारहरूको पनि विवरण सङ्कलन गरी अनुसन्धानको घेरामा तानिएको थियो। प्राविधिक विशेषज्ञ सिसिटिभी फुटेज समेतको मद्दतबाट प्रहरीले एकेन्द्रलाई फेला पारेको थियो। एकेन्द्र महाभारत गाउँपालिका वार्ड नम्बर 4 को सडक निर्माण काममा लागि त्यहाँ आएका थिए। दम्पतिले चलाउने किराना पसलमा उनी पुगिरहन्थे। पसल जाँदा उनले दम्पतिको गरगना र पैसाबारे जानकारी लिने गरेको अनुसन्धानबाट खुलेको छ। डिएसपी श्रेष्ठले भने उनका अनुसार एकेन्द्रको 3 लाखभन्दा बढी ऋण तिर्न बाँकी छ। आफ्ना सालीबाट लिएको ऋणको 50,000 रुपियाँ दिनका लागि उनलाई दबाब थियो। यहाँ पसलमा दम्पतिले लगाएको सुन र व्यापारको पैसा देख्दा आफूहरूलाई ऋण तिर्न पुग्ने आकलन गरेर त्यहाँ उनी गएको प्रहरी अनुसन्धानबाट खुलेको छ। चोरी गर्ने भनेर उनी जेठ 7 गते राति 11:45 बजे दम्पतिको घर नजिकै पुगेका थिए। बाइक नजिकै रोकेर फलामको रडसहित उनी पसलमा पुगेको डिएसपी श्रेष्ठले बताएका छन्। अबेर राति पसल बन्द भएकाले उनले आफूलाई साबुन र स्याम्पू किन्न परेको बहाना बनाएर दम्पतिलाई बोलाएका थिए। एकेन्द्रले बोलाएको सुनेर मानबहादुर पसलतिर आए। त्यही मौका छोपेर एकेन्द्र एकै माया सुतेको ठाउँमा पुगेको डिएसपी श्रेष्ठले बताए। सुतिरहेकी एकै मायामाथि एकेन्द्रले नजिकै रहेको काठको भिड भएको घनले हिर्काएर हत्या गरेका थिए। लगत्तै पसलतर्फ गएर फलामको रडले मानबहादुरलाई पनि प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। 2-3 पटक फलामको रड प्रहार गर्दा मानबहादुर ढलेपछि उनीहरूले लगाएको गरगहना, मोबाइल, नगद, रिचार्ज निकालेर निस्किएका बताइएको छ। डिएसपी श्रेष्ठले भने निस्कने बेला घरको मेन स्विच समेत अफ गरेर घटनास्थलबाट निस्केको भन्छन्। उनी त्यो रात त्यही गाउँमा बसेर भोलिपल्ट जेठ 8 गते सिन्धुपाल्चोक स्थित आफ्नै घर गएको अनुसन्धानमा खुलेको छ। त्यस्तै दर्शकबिन महोत्तरीमा बोक्सी आरोपमा एकजना महिलामाथि कुटपिट भएको छ। महोत्तरीको भङ्गा नगरपालिका 1 कैलाशीकी 40 वर्षीय जगतार देवी शाहले बोक्सी आरोपमा आफूमाथि कुटपिट भएको दावी गरेकी हुन्। कुटपिटबाट घाइते जगतार देवीको उपचार जनकपुरधाम स्थित काव्य अस्पतालमा भइरहेको छ। गत सोमबार दिउँसो 2 बजे टुना मुना लगाएको आरोपसहित अभद्र गाली गलोज गर्दै छिमेकी 50 वर्षीय राजेश शाहले घरमा पसेर आफूमाथि कुटपिट गरेको घाइते जगताले बताएकी छिन्। कुटपिट गर्ने राजेशको आफन्तका 2 महिना अघि 2 महिने शिशुको मृत्यु भएको थियो। त्यसै बेलादेखि उनले टुना मुना लगाएको भन्दै बोक्सी भनेर गाली गलोज गर्ने गरेको र सोमबार घरमै पसेर गाली गलोज गर्दै आफूमाथि लात मुक्का फाइटले शरीरको विभिन्न भागमा कुटपिट गरी घाइते बनाएको पीडित जगतारको आरोप छ। जगतारको पति वैदेशिक रोजगारीमा रहेका छन्। यता महोत्तरीका प्रहरी प्रवक्ता डिएसपी सन्तुलाल जसवालले जगतारमाथि सामान्य विवादमा कुटपिट भएको बताए तर बोक्सी आरोपमा भएको भन्ने जानकारीमा नआएको डिएसपी जसवालको भनाइ छ। त्यस्तै दर्शकबिन स्याङ्जामा रुखबाट लडेर एकजना घाइते भएकी महिलाको मृत्यु भएको छ। बुधबार बिहान अन्दाजी 7 बजे चापाकोट नगरपालिका 7 सागर बस्ने 35 वर्षीय सिर्जना ढकाल रुखबाट लडेकी थिइन्। आफ्नै बारीमा रहेको पिपलको रुखमा चढेर घाँस काट्ने क्रममा लडेर घाइते भएकी उनको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका डिएसपी इन्द्रबहादुर राणाले जानकारी दिए। घाइते ढकाललाई उपचारको लागि रामपुर अस्पताल पाल्पा लगिएको थियो। उपचारको क्रममा चिकित्सकले बिहान 9:30 बजे उनलाई मृत घोषणा गरेका थिए। त्यस्तै दर्शकबिन
भोजपुरको हतुवागढीबाट प्रहरीले बलात्कारमा संलग्न रहेको आरोपमा एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हतुवागढी गाउँपालिका नौ बस्ने 25 वर्षीय रिट्टे भन्ने विशाल मगर रहेका छन्। मगरले 14 वर्षीय बालिकालाई जबरजस्तीकरी गरेको आरोप छ। बालिकाको घर नजिकैको गोठमा उनले वैशाख 7 साँझ बलात्कार गर्दा गर्भ समेत रहेको जाहेरीको आधारमा आरोपीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। विशाल विरुद्ध 5 दिनको म्याद थप लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, सामाजिक सञ्जाल मार्फत कम्बोडिया पठाउँछु भनेर ठगेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको नागार्जुन नगरपालिका 4 सीता पाइला घर भएका 18 वर्षीय अङ्कित बस्नेत रहेका छन्। सामाजिक सञ्जाल फेसबुक र वाट्सएप मार्फत उनले कम्बोडियाको विज्ञापन राखेर रोजगार अनुमति दिलाउँछु भनेर 5 लाख रुपियाँ ठगेका हुन्। अनलाइनमा च्याट गरेर उनले पीडितलाई आफ्नो खातामा सो रकम डिपोजिट गर्न लगाएका हुन्। आरोपीलाई ठगी सम्बन्धी कसुरमा अनुसन्धान गर्न जिल्ला प्रहरी परिषद टेकुमा पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सङ्कुवा सभाको चिचिला गाउँपालिका 3 16 खानीमा पहिरोले पुरिएर एकजनाको मृत्यु भएको छ भने अन्य 2 घाइते भएका छन्। मङ्गलबार रातिको अविरल वर्षापछि खसेको पहिरोमा परि अरूण 3 जलविद्युत आयोजनाका मजदुर बर्दियाका घोरा भिट्टाका गङ्गाराम थारूको मृत्यु भएको तथा मकवानपुरका उमेश कार्की र गोविन्द थारू घाइते भएका प्रहरीले जनाएको छ। उनीहरू निदाएका बेलामा पहिरो खसेको थियो। जलविद्युत आयोजनाले कामदारका निम्ति निर्माण गरेका 14 कोठामध्ये 3 पुरिएका छन्। त्यस्तै दर्शकबिन, नेकपा एमालेका सांसद रघुजी पन्तले दोहोरो नागरिकता र विदेशी पिआर भएका कर्मचारी र ब्युरोक्रासको छानबिनका लागि अख्तियारले लेखेको पत्रले बाटो बिराएको भन्दै त्यस्ता कर्मचारी र ब्युरोक्रास को हुन् भनेर सरकारले संसदलाई जानकारी दिनुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको सुन्ने समयमा बोल्दै नेता पन्तले अख्तियारले लेखेको पत्र केही समय हराएको र अहिले भेटिएको भन्ने समाचार आएको भन्दै नेपाल सरकारको नुन खाएर विदेशी नागरिकता लिने को हुन् भनेर चिन्ह पाउनुपर्ने बताएका छन्। पिआर भएका कर्मचारी दोहोरो नागरिकता छैन छानबिन गर्ने भनेर अख्तियारले लेखेको चिठीले प्रधानमन्त्री कार्यालयमा बाटो बिरायो रे, बल्ल बल्ल त्यो फेला त परेको छ रे, फेला परेर पनि कारवाहीका लागि लेखिएको भनेर समाचारहरूमा पढ्न पाइएको छ। पन्तले भने नेपाल सरकारको नुन खाँदा खाँदै विदेशी नागरिकता पनि लिन र लाग्ने महानुभावहरू को रहेछन् त्यो हामीले चुन्नु पाउनु पर्यो उनले भनेका छन्। मिटर ब्याज पीडितसँग पैसा उठाएको आरोपमा रौतहट परैले एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा देवाही गोनाही नगरपालिका 7 घर भएका भरोसी शाह रहेका छन्। उनलाई पीडितसँग पैसा लिइरहेकै अवस्थामा नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रवक्ता एनडिएसपी एलिजा गिरीले जानकारी दिनुभयो। आरोपी शाहले सिडिओ र अन्य कर्मचारीलाई दिनुपर्ने भन्दै पीडितसँग 50,000 रुपियाँ माग गरेका थिए। पैसा लिइरहेको सूचनाको आधारमा नियन्त्रणमा लिएर अनुसन्धान गरी पीडितको पैसा फिर्ता गराएर आरोपी भरोसीमाथि ठगी सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरिएको गिरीले जानकारी दिइन्। मिटर ब्याज पीडितलाई जिल्ला प्रशासन कार्यालयमा मुद्दा दर्ता गराइदिन्छु भन्दै सो बापत 50,000 लिइरहेकै अवस्थामा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको प्रहरीको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, सिराहाको नरापुज गाउँपालिका तत्कालीन अध्यक्ष विश्वमोहन प्रसाद यादव सहित 12 विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नवराजपुर गाउँपालिकाका तत्कालीन यादव, उपाध्यक्ष शोभा कुमारी, तत्कालीन योजना शाखा प्रमुख रमेश कुमार निधि, तत्कालीन जिन्सी प्रमुख सञ्जय प्रसाद यादव, वडा नम्बर 4 अध्यक्ष मदन यादव र वडा नम्बर 5 तत्कालीन अध्यक्ष
मनोज कुमार यादव, वडा नम्बर 2 का तत्कालीन अध्यक्ष सुशीलाल शाह विरुद्ध सोमबार नै अदालतमा मुद्दा दायर गरिएको थियो। यस्तै तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अमरेन्द्र कुसियत, लेखापाल सोमप्रसाद आचार्य, इन्जिनियर कृष्ण सार, सब इन्जिनियर सन्तोष कुमार यादव तथा उपभोक्ता समितिका अध्यक्ष लक्ष्मीनारायण मुखिया, कोष अध्यक्ष घुर्निया देवी मण्डल र सचिव रामभरोस मुखिया महाल विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। नवराजपुर गाउँपालिका 2 मजुरामा प्रदेश सरकारको सांसद अनुदानमा राम जानकी दलित आधारभूत विद्यालय मजौरामा अधुरो कार्य पुरा गर्नका लागि दिएको रकमको योजनामा कुनै पनि कार्य नगरी सम्पूर्ण रकम हिनाबिना गरेको पाइएको अख्तियारको आरोपपत्रमा उल्लेख गरिएको छ। विद्यालय भवनको काम नै नगरी नगराई नभए नगरेको कामलाई भए गरेको भनी नापी किताब कार्य सम्पन्न प्रतिवेदन र उपभोक्ताको बिलमा चढाई झुट्टा मूल्याङ्कन गरी भुक्तानीको लागि स्वीकृत गरी गराई फिल्डमा नभएर नगएको कार्यलाई भएको भनी देखाई 14,51,551 रुपियाँ भुक्तानी लिइदिई गाउँपालिकालाई हानि नोक्सानी पुर्याएको अख्तियारको ठहर रहेको छ। त्यस्तै दर्शबिन तत्कालीन सेन्चुरी ब्याङ्कले कमसल धितोमा ऋण दिएको प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका अध्यक्ष राजेश श्रेष्ठ, सञ्चालक समितिका सदस्यहरू 2 दिन हिरासतमा रहने भएका छन्। पक्राउ परेका उनीहरूलाई मङ्गलबार अप्रैलको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले उनीहरूमाथि अनुसन्धानका लागि 2 दिनको समय दिएको सिआइबीका प्रवक्ता गोविन्द्र बोकटीले जानकारी दिनुभयो। सेन्चुरी ब्याङ्कले कमसल धितोमा 2,11,65,55,000 रुपियाँ बराबरको कर्जा प्रभाव गरेको सिआइबीले बताएको छ। उक्त ऋण धितोभन्दा 97,41,70,772 रुपियाँले बढी पाइएको सिआइबीको दावी थियो। यही विषयमा अनुसन्धानका लागि सिआइबीले सोमबार अध्यक्ष श्रेष्ठसँग सञ्चालकहरू सुनिल कुमार नेउपाने, पाण्डा गीता प्रधान, रमेश कुमार निरौला, रणबहादुर श्रेष्ठ, राजेश कुमार दली, उमा कुमारी श्रेष्ठ, शिव गोपाल रिसालाई पक्राउ गरेको थियो। यसअघि कमसल धितोमा बढी कर्जा प्रवाह गरेको आरोपमा 15 फागुन 2080 तत्कालीन सेन्चुरी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सिओ मनोज नेउपाने र तुलसी गौतम सहितका कर्मचारी पक्राउ परेका थिए। उनीहरू 1 चैतमा हाजिर जवानीमा छुटेका थिए। हाल सेन्चुरी ब्याङ्क प्रभु ब्याङ्कमा गाभी सकिएको छ। त्यस्तै दर्शकबिन फेरि भर्खरै रूपन्देहीमा बस दुर्घटना हुँदा 43 जना घाइते भएका छन्। दाङबाट काठमाडौँ आउँदै गरेको RA-1-27-83 नम्बरको बस गैराति 11:50 रूपन्देहीको सैना मैना नगरपालिका 10 सालझण्डी बजार स्थित पुलमा बिग्रेर राखेको RA-1-687 नम्बरको बालुवा बोकेको ट्रकमा ठोकिएको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डिएसपी मनोहर प्रसाद भट्टका अनुसार दुर्घटनाबाट बसका चालक र यात्रुसहित 43 जना घाइते भएका थिए। घाइतेलाई चौरा हस्पिटल बुटोल, एडमन्ड सिटी हस्पिटल बुटोल र हिराचन्द हस्पिटल सालझण्डीमा उपचारका लागि लगिएको थियो। आइतबार बिहानसम्म 19 जना डिस्चार्ज भइसकेको र बाँकी 24 जनाको उपचार जारी रहेको डिएसपी भट्टले जानकारी दिनुभयो। नाम नखुलेको बसका सहचालक गम्भीर घाइते भएका छन्। उनको चौरा हस्पिटलमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू प्रधानमन्त्रीका लागि 24 घन्टा सोचेर नबस्ने बताएका छन्। पोखरामा पत्रकारसँग कुरा गर्दै उनले पहिले पनि आफू परिस्थितिबाट प्रधानमन्त्री बनेको बताएका छन्। प्रधानमन्त्री मैले कसैसँग मागेर लिएको होइन,
परिस्थितिले निर्माण गरेको हो। हिजो गिरिजाप्रसाद कोइरालाले अफर गर्नुभयो। उनले भने, माधव नेपाल कसैसँग झुक्ने मान्छे होइन, देशी विदेशी कुनै शक्तिले मलाई डोमिनेट गर्ने कुरा नसोचे हुन्छ। प्रधानमन्त्री बन्छु कि बन्दिनँ भनेर 24 घन्टा सोचेर बस्दिन। नेपालले प्रतिगमनकारी शक्तिहरूले टाउको उठाउन खोजे पनि संविधान कसैले उल्ट्याउन नसक्ने उनले बताएका छन्। अहिले पनि प्रतिगमनकारी शक्तिहरू छन्, परिवर्तन उल्ट्याउने सोच बनाइरहेका छन्। परिवर्तनबाट नेपाली समाज पछाडि जान सक्दैन। उनले भने, संविधान संशोधन गर्नुपर्नेछ भने मेरो भने गरौँ, तर यसलाई उल्ट्याउने कुरा कल्पना पनि नगरे हुन्छ। उनले समाजवादी मोर्चालाई नयाँ ढङ्गले अघि बढाउन चाहेको बताएका छन्। समाजवादी मोर्चा नयाँ ढङ्गले अघि बढाउन चाहिरहेका छौँ। प्रचण्डजीले प्रक्रिया अगाडि बढाउन आग्रह गर्नुभएको छ। विभिन्न घटक र समूहहरूसँग कुरा भएको छ। उनले भने, 5 घटक एक ठाउँमा हुन तयार छन्। भूपेन्द्र यादवलाई पनि ल्याउन खोजेका छौँ, एमाललाई पनि सामेल गर्न खोजेको हो, आउन चाहेको छैन। पूर्व प्रधानमन्त्री नेपालले एकीकृत समाजवादी कसैले फुटाउने कल्पना नगर्न चेतावनी दिए। हल्ला चलेको हो, दलको बैठक बोलाइएको पनि हो, पार्टीभित्र त्यस्तो लक्षण छैन। पार्टीमा आयाराम र गयाराम भइरहन्छन्, गयाराम भन्दा आयाराम बढी छन्। उनले भने, तर पार्टी फुटाउने कोसिस कसैले गरेको छ भने त्यो सफल हुँदैन। उनले भने, त्यस्तै दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ जिल्ला अध्यक्षमा पुनः दीपक निरौला निर्वाचित भएका छन्। उनले 370 मत प्राप्त गरी निर्वाचित भएका हुन्। अध्यक्षका अर्को प्रत्याशी निर्मल देउलाले 191 मत प्राप्त गरेका। अधिवेशन आयोजक कमिटीका सदस्य सरस्वती गौतमले रासलाई जानकारी दिए। जिल्ला उपाध्यक्षमा विश्वराम सापकोटा, सचिवमा राजेश साक्य र उपसचिव 9 खुल्लामा उपदल भण्डारी निर्वाचित हुनुभएको छ। महिला उपसचिवमा बिन्दु महर्जन सर्वसहमत निर्वाचित हुनुभएको छ। यही जेठ 26 गतेदेखि जारी महाधिवेशनमा 225 पदमध्ये 130 पदमा निरोध निर्वाचन चयन भएको थियो। आज 95 पदका लागि मात्र निर्वाचित भएको हो।